दर्शकवृन्द, भोइस अफ नेपाल त हामी नियमित हेर्ने गर्छौँ। के तपाईँलाई थाहा छ भोइस अफ नेपालको सुटिङ कसरी हुन्छ त? यदि भोइस अफ नेपालको सुटिङ कसरी हुन्छ भन्ने थाहा छैन र देख्नु भएको छैन भने भोइस अफ नेपालको सुटिङ हेर्न सही भिडियोमा आउनुभएको छ। दर्शकवृन्द, भिडियोलाई अन्त्यमसम्म हेरेर साथ दिनुहोला। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक र मेरो युट्युब च्यानल नारद ओझालाई पनि सब्सक्राइब अवश्य गरिदिनुहोला। दर्शकवृन्द, सबैभन्दा पहिले भोइस अफ नेपालका कोच, कन्टेस्टेन्ट, होस्ट, डिरेक्टर र क्यामराम्यान सबैजना भोइस अफ नेपालको आफ्नै गाडीमा आउने गर्छन्। आइसकेपछि केही समय चिया, कफी, गफगाफ र मेकअप गरिसकेपछि भोइस अफ नेपालको सुटिङतर्फ जाने गर्छन्। हामी भोइस अफ नेपालको बिहाइन्ड सिनमा धेरै टिम मेम्बरहरू र अन्य धेरै व्यक्तिहरूलाई पनि देख्न सक्छौँ। त्यसपछि डिरेक्टरहरूले सबै ठिक छ भनेर चेक गरिसकेपछि भोइस अफ नेपालको सुटिङ स्टार्ट हुन्छ। दर्शकवृन्द, अब म तपाईँहरूलाई भोइस अफ नेपालका बिहाइन्ड सिनका केही भिडियोहरू देखाउँछु। नछु भने थियो, छुइहालेँ। अहिले दिउँदै आउनु भएको छैन? दिउँदै किन छुन्नु भएको? सुन्नु न, नछु त सुन्नुहुन्न रे, आज सुन्नुहुन्न। हेलो सर, हजुर, खै म त प आइपुग्यो आइपुग्यो। हेलो, गुड मर्निङ। कति बजी रे हामी भेटेको? हामी 20 दिन, 1 महिना बेसी भइसक्यो नि। ठिक छ नि, अहिले कति भयो? 12 दिन भयो नै यो लकडाउन। त्यसपछि म नै अब हिमालमा 12 दिन बस्यो, 24 दिन। त्योभन्दा कति दिन अगाडिदेखि हो? 1 महिनामा मोटाएछ गएको है? मोटायो कि दुब्लायो? अलिअलि तर लुगाले 1 महिनापछि छिर्दैछौँ स्टुडियोमा, हेरौँ के भयो हेरौँ। होल्डिङ रुमपछि अब यो बाटो हुँदै हामी अहिले फ्यामिली रुममा छौँ। वाह, हुन त मैले अघि नै भने, हजुर, अहिले सुटिङ सकिएकोले गर्दा अलिकति मेस्ड अप छ यो, मोनिटर इज अफ। हजुर, यो रुममा चाहिँ स्टेजमा जानुभन्दा अगाडि हाम्रो ट्यालेन्टहरू, अब हाम्रो सिङ्गर, हाम्रो कन्टेस्टेन्टहरू चाहिँ आफ्नो जोसँग आउनुभएको छ, फ्यामिलीहरूसँग जोसँग आउनुभएको छ, उहाँसँग चाहिँ बिदा मागेर जानुहुन्छ। र यो मोनिटरमा चाहिँ, हजुर, बेसिकली भोइसमा त कोचहरू अपोजिट साइडमा फर्केर बस्नुभएको हुन्छ, र ट्यालेन्टको फ्यामिलीहरूले चाहिँ यो ठाउँमा कोचहरूको रियाक्सन हेर्न पाउनुहुन्छ। उहाँहरूले बजर हिट गर्न लाग्नु भएको छ कि छैन, ओके, मतलब अब गीत सुनिसकेपछि उहाँको रियाक्सन के हुन्छ, जुन चाहिँ ट्यालेन्टले देख्न पाएको हुँदैन, तर यो मोनिटरमा चाहिँ यो फ्यामिली रुममा बसेर चाहिँ हाम्रो ट्यालेन्टको फ्यामिली फ्रेन्ड्सहरू जो जो आउनु भएको छ उहाँहरू चाहिँ हेर्न पाउनुहुन्छ। र यही समयमा हो हाम्रो कोचले पहिलो पल्ट उक्त ट्यालेन्टलाई देख्न पाउनेछ। ओए क्या डेडली भइदिराके, वाह, दामी लाग्यो, दामी मन पर्यो मलाई यो नानी।